सुदूरपश्चिममा सुत्केरी र गर्भावस्थाको मृत्युदर भयावह बन्दै गएको छ। समयमा उपचार नपाउँदा अकालमै ज्यान गुमाउनेको महिलाको संख्या बढ्न थालेको हो। पछिल्लो 12 महिनामा उपचार नपाएर भएको मृत्यु मातृमृत्यु सुदूरपश्चिममा 36 देखिएको छ। विश्व स्वास्थ्य संगठनले गर्भावस्था वा बच्चा जन्मेपछिको 42 दिनसम्म आमाको मृत्यु हुनेलाई मातृमृत्युको रूपमा परिभाषा गरेको छ। घरमै अस्पताल लैजाँदा बाटोमै र एउटा स्वास्थ्य संस्थाबाट अन्यत्र रेफर गर्दा गर्दै गर्भवती र सुत्केरीको मृत्यु हुने गरेको पाइएको छ। अहिले पनि जटिल समस्याको उपचारका लागि पालिका स्तरको स्वास्थ्य संस्थामा सम्भव नहुनु र जिल्ला अस्पताल रेफर गर्दा निकै ढिलो भइसक्ने भएकाले सुत्केरीको मृत्यु हुने गरेको हो। बच्चा जन्मिसकेपछि उच्च रक्तस्रावका कारण मृत्यु हुने गरेको समेत पाइएको छ। गर्भावस्थामा 8 पटक र बच्चा जन्मिसकेपछि 4 पटक अनिवार्य स्वास्थ्य परीक्षण गराउनुपर्ने मापदण्ड छ। समयमै अस्पताल पुर्याउन दुर्गम भेगका गर्भवती तथा सुत्केरीका लागि हवाई उद्धारको सुविधा दिए पनि प्रभावकारी हुन सकेको छैन। राष्ट्रपति उत्थान कार्यक्रम अन्तर्गतको यो सुविधा समयमै लिन नपाउँदा गर्भवती र सुत्केरीलाई ज्यान गुमाउनुपर्ने बाध्यता रहेको छ। उद्धारका लागि ढिलो खबर आइपुग्ने, पर्वत जिल्ला अधिकारीको सिफारिस पत्र लिनुपर्ने, सम्बन्धित महिलाको नागरिकताको प्रतिलिपि, स्थानीय स्वास्थ्य संस्थाको सिफारिस पत्र लगायतका कागजात मिलाउनु पर्ने झन्झटका कारण भौगोलिक कठिनाइले हेलिकप्टर समयमा पुर्याउन नसक्दा गर्भवती तथा सुत्केरीले अकालमा ज्यान गुमाउनु परेको छ। यो कार्यक्रम बाजुरा, अछाम र दार्चुलामा पूर्ण रूपमा लागू गरिएको छ। गत पौष 15 गते मात्र बझाङको केदारसिउँ गाउँपालिका छ सिंहरालीकी 35 वर्षीय गौबडी देवी धामीको सुत्केरी हुन नसकेर उपचारका क्रममा मृत्यु भएको थियो। गर्भवतीको स्वास्थ्य अवस्था निकै जटिल भइसकेको भन्दै पालिकाकै देउरा बजारमा रहेको रायल प्राथमिक स्वास्थ्य केन्द्रले जिल्ला अस्पताल रेफर गरेको थियो। तर जिल्ला अस्पताल पुर्याउन लगत्तै अस्पतालले उनलाई मृत घोषणा गरेको थियो।